क्लास 10 एसए इङ्ग्लिसको रिडिङ सेक्सनमा आउने रिराइट द फलोइङ सेन्टेन्सेस इन करेक्ट अर्डर भन्ने 5 मार्क्सको क्वेसन्स धेरै विद्यार्थीको लागि चुनौतीपूर्ण बन्ने गर्छ। राइट अप्रोच र स्ट्राटेजी नजान्दा धेरैले अनुमानका भरमा उत्तर लेख्छन् र सजिलैले 5 मार्क्स गुमाउँछन्। तर राइट अप्रोच र स्ट्राटेजी थाहा भएपछि यही प्रश्न तपाईँका लागि सबैभन्दा सजिलो बन्न सक्छ। आजको यस भिडियोमा म तपाईलाई रिराइट द फलोइङ सेन्टेन्सेस इन करेक्ट अर्डर क्वेसन्सलाई स्टेप बाई स्टेप कसरी समाधान गर्ने, करेक्ट अर्डर कसरी पत्ता लगाउने र इक्जाममा पर्फेक्ट 5 कसरी स्कोर गर्ने भनेर सिकाउनेछु। त्यसैले भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोस्। लेट्स स्टार्ट। ओके, यो क्वेसन्स 2082 को एसए ग्रेड इन्क्रिमेन्टबाट चाहिँ मैले लिएर आएको छु। यो क्वेसन नम्बर 4 मा सोधिएको छ। क्वेसन नम्बर 4 को बीमा हेर्नुहोस् त, राइट द फलोइङ सेन्टेन्सेस इन द करेक्ट अर्डर एज दे अपियर इन द टेक्स्ट। टेक्स्टमा जसरी अपियर भएको छ त्यो अनुसारले यसलाई चाहिँ करेक्ट अर्डरमा राख्नुपर्छ भनेको छ है त। अब यो टाइपको क्वेसनलाई सल्भ गर्नलाई हामीलाई केही अप्रोच, राइट अप्रोच र स्ट्राटेजी चाहिन्छ है त। अब त्यो राइट अप्रोच चाहिँ के हो भन्दाखेरि सबैभन्दा पहिला क्वेसन्स पढ्ने। क्वेसन्स हामीलाई एबिसिडिई छ, यो 5 वटा टक्क मिल्यो भने हामीलाई 5 मार्क्स आउँछ है, होइन भने चाहिँ 5 मार्क्स आउँदैन है त। 3टा मिल्यो भने 3 मार्क्स आउने भन्ने यो क्वेसन्समा हुँदैन। आयो भने 5 पर्फेक्ट आउँछ, आएन भने यो 1 मार्क्स पनि आउँदैन है। सो यसमा भेरी केयरफुल हुने है त। अब क्वेसन्स पढ्दाखेरि यो हरेक क्वेसन्समा चाहिँ किवर्ड हामीले चाहिँ थाहा पाउनु पर्छ। अब यसको किवर्ड के हो भनेर कसरी थाहा पाउने भन्दाखेरि वाट इज द सेन्टेन्स टकिङ अबाउट त्यो थाहा पाएपछि त्यो किवर्ड चाहिँ हामीले थाहा पाउँछौँ। किवर्ड थाहा पाएपछि अनि हामीले प्यासेजमा खोज्ने। प्यासेजमा खोज्दै गएपछि त्यो सेन्टेन्स हामीले जहाँ भेट्छौँ त्यसलाई चाहिँ पेन्सिलले लाइटली डिम गरेर नम्बर लेख्ने। फर इक्जाम्पल हामीले ए को सेन्टेन्स खोजिरहेका छौँ भने प्यासेजमा जहाँनिर त्यो भेट्छौँ त्यहीँनिर नै ए लेख्ने। त्यो अगाडि पनि भेट्न सक्छौँ, मिडमा पनि भेट्न सक्छौँ, बटममा पनि भेट्न सक्छौँ। त्यहीँनिर चाहिँ आफूले मात्रै बुझ्ने गरेर चाहिँ लेख्ने। किन मैले डिम गरेर लेख्ने भने भन्दाखेरि एससी क्वेसन्समा हामीले चाहिँ लेख्न पाउँदैनौँ है त। त्यसपछि लेखिसकेपछि यो 5वटा क्वेसन्सबाट हामीले यसको किवर्ड खोज्दै यहाँनिर सेन्टेन्समा नम्बरिङ गरिसकेपछि त्यसलाई बल्ल हामीले चाहिँ एन्सर सिटमा लेख्छौँ। अब कसरी लेख्छौँ भन्ने कुरा म एकछिनमा भन्छु है त। ल अब पहिला लेट्स स्टार्ट। सबैभन्दा पहिला यो सेन्टेन्सको किवर्ड पत्ता लगाऊँ है त। एज द राइटर ह्याड लिमिटेड ब्यागेज सी और ही कुड बुक अ चिप टिकट इन द एयर एसिया भनेको छ है त। अब यसको चाहिँ यो सेन्टेन्सको चाहिँ मेन किवर्ड के हो भन्दाखेरि लिमिटेड ब्यागेज, अनि त्यसपछि चिप टिकट, अनि कहाँनिर पनि एयर एसिया भने चाहिँ अब तपाईँको दिमागमा एयर एसिया राख्नु पऱ्यो, चिप टिकट राख्नु पऱ्यो, अनि लिमिटेड ब्यागेज भनेर राखेर यो 3टा फ्रेज चाहिँ प्याराग्राफमा खोज्ने। अब एयर एसिया भन्ने वर्ड खोजौँ है त। यो फर्स्ट प्याराग्राफमा कुनै पनि हाम्रो एयर एसियाको कुरा छैन। एन्ड देन सेकेन्ड प्याराग्राफमा आउँदाखेरि हेर्नु सर है त, अहिले चाहिँ हामीले स्क्यानिङ गर्दैछौँ है। ओके, हेयर इट इज एयर एसिया भन्ने यहाँ छ, हल्काले अन्डरलाइन गरी। अब यो सेन्टेन्सले यो कुरा भनेको छ कि छैन अघिको त्यो कुरा हामी हेरौँ है त। देन आई रियलाइज द्याट एयर एसिया अफर्स चिप प्लेन टिकट। यस, अर्को 2टा किवर्ड मिल्यो विथ लिमिटेड ब्यागेज भने चाहिँ हामीले 3टै किवर्ड यहीँ छ भनेपछि यो हाम्रो फर्स्ट क्लु भयो। भनेपछि यो चाहिँ हाम्रो फर्स्ट ए नम्बरको सेन्टेन्स भयो। अब हामीले यहाँ के लेख्छौँ, हल्काले एकदम आफूले मात्रै देख्ने गरेर हल्काले ए लेख्यौँ है। अब हामी क्वेसन नम्बर बीमा छौँ। क्वेसन नम्बर बीको चाहिँ किवर्ड्स हेरौँ है त। द राइटर स द डिजिटल पोस्टर्स एन्ड ब्यानर्स रिलेटेड टु 2020 समर ओलम्पिक्स। अब यसको किवर्ड हामीले एकदम सजिलो छ, हेर्नुहोस् त, 2020 समर ओलम्पिक्स हो। अब यहाँ प्यासेजमा 2020 समर ओलम्पिक्स हामीले चाहिँ हेरौँ। सबैभन्दा पहिला यस्तो क्वेसनमा सजिलो के हुन्छ भन्दाखेरि नम्बर दिएको छ नि 2020, त्यो खोज्नुहोस् है त। यहाँ हाम्रो 2020 छ नि 1618 छ, एन्ड देन 1964। अब यहाँ नम्बर छ, अब यहाँनिर छ 2020 समर ओलम्पिक्स। द एयरपोर्ट डेकोरेटेड विथ डिजिटल पोस्टर्सलाई हेर्नुहोस् है त, डिजिटल पोस्टर्स पनि छ, त्यहाँ भएको कुरा आयो। पोस्टर्स एन्ड ब्यानर्स डिक्लेयर इट वुड बी द होस्ट अफ 2020 समर ओलम्पिक्स। दिस इज नम्बर बी भनेपछि अब यसलाई हामीले बिस्तारै यहाँनिर चाहिँ लाइटली यो सेन्टेन्सलाई बी राखौँ। क्वेसन नम्बर सीमा हेर्नु, यसको किवर्ड के छ है त। द राइटर वेन्ट टु टेक पार्ट इन इन्टरनेसनल कन्फरेन्स इन जापान फ्रम मलेसिया भनेको छ। यसको किवर्ड के भयो भन्दाखेरि इन्टरनेसनल कन्फरेन्स, यो याद गर्ने। अब इन्टरनेसनल कन्फरेन्स भन्ने वर्ड चाहिँ प्यासेजमा खोजौँ। ओके, फर्स्टदेखि नै हेर्दै जाऊँ है त। इन्टरनेसनल कन्फरेन्स भन्ने चाहिँ
हेर्दै जाऊँ यहाँनिर छैन सेकेन्ड प्याराग्राफमा हेरौँ ओके सेकेन्ड प्याराग्राफको सेकेन्ड र थर्ड लाइनमा हेर्नुहोस् त आई गट एन अपर्च्युनिटी टु पार्टिसिपेट इन एन इन्टरनेसनल कन्फरेन्स यहाँनिर चाहिँ लेखिएको छ भनेपछि दिस इज नम्बर सी अब यसलाई हामीले अघि जस्तै हल्काले सी दिउँ है त अब क्वेसन नम्बर डी को किवर्ड हेरौँ है द राइटर फाउन्ड द्याट द टुर टु जापान वाज चिपर देन सियर ही हर्ड भनेपछि अब यसको किवर्ड के भयो भन्दाखेरि टुर टु जापान जापानको टुर अनि त्यसपछि चिपर है देन हियर सी हर्ड भनेपछि चिपर उसले सुनेको भन्दा कम रहेछ सस्तो पर्ने रहेछ भन्ने त्यो कन्सेप्ट चाहिँ अब यहाँनिर खोजौँ है अब यहाँ चाहिँ के गर्नुपर्छ यसमा चाहिँ एभ्री टाइम हामी माथि टपदेखि नै हेर्नुपर्छ है सो यहाँनिर यसमा छैन I heard that. Okay, a rumor. Okay, say a rumor. अब यहाँनिर है त a rumor. I heard that traveling to Tokyo is very expensive. My tour to Japan has discovered an ample travel guide to visit Japan on a cheap budget. भनेपछि यहाँ सुन्नेको चाहिँ उसले एक्सपेन्सिभ छ भन्ने सुन्यो तर चिप रहेछ भन्ने भयो हाम्रो यो कुरासँग मिल्यो है द राइटर यहाँ के छ द राइटर फाउन्ड द्याट टुर टु जापान वाज चिपर देन सियर ही हेज एक्सपेक्टेड भन्ने थियो भनेपछि यो सेन्टेन्स फर्स्ट प्याराग्राफको थर्ड लाइनको यो सेन्टेन्स चाहिँ यो चाहिँ अब हामीले डाइरेक्टली लेख्नु पर्यो यो डी नम्बरको सेन्टेन्स थियो नि है त्यही डी लेख्यौँ अब हाम्रो लास्ट सेन्टेन्स छ ई As soon as the writer landed at the airport in Japan, she or he was delighted. अब यसको अब यो सेन्टेन्सको किवर्ड के हो भन्दाखेरि ल्यान्डेड इन द एयरपोर्ट जापानमा ल्यान्ड भएको भन्ने कुरा याद गर्नुहोस् अनि डिलाइटेड भन्ने वर्ड राख्नुहोस् है अनि ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि प्यासेन्जर यही डिलाइटेड भन्ने वर्ड नै नहुन पनि सक्छ डिलाइटेडको सिनोनिमस वर्डहरू पनि हुनसक्छ ह्याप्पी हुनसक्छ अम्युज हुनसक्छ एक्साइटेड हुनसक्छ सो त्यो सिनोनिमस वर्डहरू पनि यसो आँखाले चाहिँ खोज्नुपर्छ है त सो लेट्स गो टु द प्याराग्राफ अनि गेस पनि गर्नुहोस् ऊ जापानमा ल्यान्डेड भनेपछि मोस्ट प्रोभाब्ली लास्ट प्याराग्राफतिर हुन सक्ने चान्सेस हायर हुन्छ है सो यहाँनिर हेर्नुहोस् ओके थर्ड प्याराग्राफको फर्स्ट सेन्टेन्स पढौँ है त आफ्टर 9 hours of journey when the plane reached Haneda airport I became amused to see Japan's beauty भनेपछि डिलाइटेड भनेको अम्युज्ड भइगयो द प्लेन रिच्ड भन्ने बित्तिकै यो चाहिँ ल्यान्डेड भयो सो दिस इज नम्बर ई है त अब हामीले प्यासेजमा नम्बरिङ दिइसक्यौँ अब हाम्रो काम क्वेसन छ भन्दाखेरि यहाँ प्यासेजमा हुन्छ है त सो सुरुमा कुन चाहिँ नम्बर आएको छ हेर्नुहोस् त यहाँनिर सिरियल अर्डरमा हेर्नुहोस् है त फर्स्ट प्याराग्राफमा डी आयो सेकेन्ड प्याराग्राफको सुरुमा सी छ अनि सेकेन्ड प्याराग्राफको लास्टमा फेरि ए नम्बर आयो थर्ड प्याराग्राफको फर्स्टमा ई आयो र थर्ड प्याराग्राफको लास्टमा बी आयो भनेपछि अब हाम्रो करेक्ट अर्डर के रहेछ डिसिएइबी अब इक्जाममा एन्सर चाहिँ कसरी लेख्ने भन्दाखेरि करेक्ट अर्डरमा राख्दाखेरि तपाईँले यो डी नम्बरको सेन्टेन्स फर्स्टमा लानु पर्यो नि यो सुरुमा आयो नि होइन तपाईँको एन्सर सिटमा क्वेसन नम्बर 4 को बी लेखेपछि तपाईँले लेख्दाखेरि अब करेक्ट अर्डर राख्नु पर्यो सबैभन्दा पहिला 5 वटा सेन्टेन्स छ 1 2 3 4 5 लेख्नुहोस् एन्ड देन फर्स्टमा के आयो तपाईँको डीको सेन्टेन्स आछ भनेपछि डी नै पर्फेक्ट डी नै लेख्नु पर्छ यहीँनिर है केटाकेटीले बिगानेर मार्क्स चाहिँ हराउने तपाईँले लेख्दा करेक्ट अर्डरमा लेख्दाखेरि मार्क्स किन आएन भन्दाखेरि यहाँनिर तपाईँले बिगार्नुहुन्छ फर्स्ट सेन्टेन्स तपाईँको डीको आएकोले डी नै लेख्नुपर्छ र त्यसमा कुन सेन्टेन्स आछ द राइटर फाउन्ड द्याट द टुर टु जापान वाज चिपर देन सियर ही हर्ड त्यही सेन्टेन्स लेख्नु पर्यो सेकेन्ड अर्डरमा कुन सेन्टेन्स आछ सीको सेन्टेन्स आछ अब सीको सेन्टेन्स लेख्नुहोस् सीको सेन्टेन्स चाहिँ के भन्छ द राइटर वेन डट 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 यो लेख्ने 3मा कुन सेन्टेन्स आयो ए को आएको छ ए को सेन्टेन्स के हो यो पुरो यो नै टक्क ल्याएर राख्नु पर्यो करेक्ट अर्डर अनुसार 4 नम्बरमा कुन आयो ई को आयो ई को क्वेसन एज सुन एज द राइटर डस यो सेन्टेन्स लेख्नु पर्यो अनि 5मा के आयो बी को आयो बी को के भन्छ द राइटर स द डिजिटल पोस्टर्स अनि 5मा हाम्रो बी दिस इज द करेक्ट वे टु एन्सर करेक्ट अर्डर भन्ने क्वेसन्सको है त यसरी गर्नुभयो भने तपाईँको पर्फेक्ट 5 आउँछ अब नेक्स्ट क्वेसन यो पनि क्वेसन नम्बर 4 को बीमा छ लेट्स रिड द क्वेसन पुट द फलोइङ स्टेटमेन्ट इन द करेक्ट अर्डर एज दे अपियर इन द टेक्स्ट सो अघिकै स्ट्राटेजी पहिला युज गरौँ पहिला हाम्रो यसमा चाहिँ किवर्ड खोजौँ है त सो फर्स्ट सेन्टेन्सको किवर्ड के छ लेट्स फाइन्ड आउट स्लिप इज एसेन्सियल फर ओभरअल वेलबिङ भनेपछि यसको चाहिँ किवर्ड चाहिँ के भन्दाखेरि ओभरअल वेलबिङ यो चाहिँ किवर्ड चाहिँ दिमागमा राखेर प्यासेजमा एन्सर खोजौँ है त
ओके थर्ड लाइनमै रहेछ भेरी गुड है त स्लिप इज एसेन्सियल फर ओभरअल वेलबिङ एक्ज्याक्टली त्यही सेन्टेन्स रहेछ भेरी इजी यो फर्स्ट हाम्रो के छ त ए यहाँ ए दिइहालौँ है त अर्को सेन्टेन्स बीले के भन्छ भन्दा मेनी पिपल नेग्लेक्ट स्लिप इन फेभर अफ वर्क सोसलाइजिङ अर मेनी अदर एक्टिभिटिज अब यसो किवर्ड के भयो भन्दा नेग्लेक्ट स्लिप सो अहिले हामी यहाँसम्म अघि आइपुग्दाखेरि थिएन नेग्लेक्ट स्लिप भन्ने थिएन सो अब हेर्दै जाऊँ ओके लास्ट प्याराग्राफको थर्ड लाइनमा हेर्नुहोस् त Despite its importance, many people neglect sleep in favor of work, socializing or other activities. Exactly त्यही सेन्टेन्स रहेछ अझ सजिलो भयो सो अब यो सेन्टेन्सलाई अब हामीले यहाँ लेखौँ बी आफूले मात्रै देख्ने गरेर मधुरो गरेर बी लेखौँ है त लेट्स गो टु नम्बर सी क्रोनिक स्लिप डेप्रिभेसन इज लिङ्क टु एन इन्क्रिज रिस्क अफ डेभलपिङ मेन्टल हेल्थ डिसअर्डर्स भनेपछि स्लिप डेप्रिभेसनको कुरा याद गर्नु पर्यो अनि मेन्टल हेल्थ डिसअर्डर दुईवटा फ्रेज है त स्लिप डेप्रिभेसनको अघि हामीले हेर्दै आउँदाखेरि यो प्याराग्राफतिर देखाएको थियौँ है त सो हेर्नुहोस् त यता क्रोनिक स्लिप डेप्रिभेसन इज linked to an increased risk of developing mental health disorders such as depression and anxiety. When I say this is number C. नम्बर डीले के भन्छ भन्दाखेरि एडिकेट स्लिप स्ट्रेन्थेन द इम्युन सिस्टम अब यसको किवर्ड के भयो भन्दाखेरि एडिकेट स्लिप अनि इम्युन सिस्टम सो इम्युनको कुरा हाम्रो सेकेन्ड प्याराग्राफतिर हामीले देखाएको थियौँ यसरी हामीले स्क्यान गर्दाखेरि एउटा कुरा के पनि ध्यान दिन सक्छ भन्दाखेरि कुन वर्ड कुन प्याराग्राफमा आएको थियो भने टक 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 दिमागले भने च्याप्प समात्यो भने अर्कोचोटि खोज्दा सजिलो हुन्छ इजियर हुन्छ है त एसीमा त धेरै टाइम हुँदैन सर्टन टाइम फ्रेममा गर्नुपर्छ होइन सो अघि सेकेन्ड प्याराग्राफमा मैले इम्युन सिस्टम भन्ने वर्ड देखाएको थिएँ सो यता हेरौँ है त ओके हेयर अन द फोर्थ लाइन हेर्नुहोस् त एडिकेट स्लिप स्ट्रेन्थेन द इम्युन सिस्टम एक्ज्याक्टली द सेम सेन्टेन्स भेरी इजी हल्काले डी मार्क गर्छौँ यीले के भन्छ भन्दाखेरि प्रायोरिटाइजिङ क्वालिटी स्लिप क्यान सिग्निफिकेन्टली इम्प्रुभ मुड अब यसको किवर्ड के भयो त मुड इम्प्रुभ याद गर्नु पर्यो क्वालिटी स्लिप दुईवटा किवर्ड है त ओके यो प्याराग्राफमा हेर्नुहोस् त फाइनली स्लिप प्लेज अ सिग्निफिकेन्ट रोल इन इमोसनल वेलबिङ एडिकेट स्लिप रेगुलेट्स मुड एन्ड इमोसनल रेस्पोन्स है त एडिकेट स्लिप भन्ने ठ्याक्कै हाम्रो आयो रेगुलेट्स मुड भनेपछि मुडलाई चाहिँ रेगुलेट गर्छ इम्प्रुभ गर्छ भन्ने हामीले बुझ्यौँ भनेपछि दिस इज नम्बर ई सो अब हाम्रो हेर्नुहोस् त करेक्ट अर्डर यहीँ प्याराग्राफमै हेर्नुहोस् है त सुरुमा फर्स्ट सेन्टेन्स ए को आएछ एन्ड देन डी ई सिबी अब यसको एन्सर पनि अघिकै जस्तो हामीले लेख्छौँ फर्स्ट हामी के गर्छौँ क्वेसन नम्बर 4B अनि त्यसपछि 1 2 3 4 5 कुनै सेन्टेन्स लामो छ भने लाइन छोड्नुहोस् है एन्ड देन क्वेसन नम्बर 1 मा चाहिँ फर्स्ट अर्डरमा कुन सेन्टेन्स आयो नम्बर ए कै आयो ए को सेन्टेन्स लेख्दा ए लेखेर पुरै सेन्टेन्स नै हामीले यहाँ लेख्नु पर्यो डन एन्ड देन सेकेन्ड अर्डरमा कुन आयो डी को आएको छ भनेपछि डी को यो पुरा सेन्टेन्स चाहिँ सेकेन्ड अर्डरमा राख्नु पर्यो थर्ड अर्डरमा कुन आएको छ त ई आएको छ ई यो चाहिँ थर्ड अर्डरमा टक्क यो सेन्टेन्स पुरै लिएर जानु पर्यो फोर्थ अर्डरमा कुन आएको छ त सी को आएको छ ओके भनेपछि सी को सेन्टेन्स पुरै चाहिँ फोर्थ अर्डरमा लानेर लास्टमा हाम्रो के को आएको छ त बी भनेपछि यो फिफ्थ अर्डरको चाहिँ बीमा लिएर जाने यसरी हामीले क्लास 10 को एसए इङ्ग्लिसको रिडिङ सेक्सनमा आउने पुट द फलोइङ स्टेटमेन्ट्स इन द करेक्ट अर्डर भन्ने सेन्टेन्सबाट सजिलैले 5 आउट अफ 5 चाहिँ स्कोर गर्न सक्छौँ यो सबैभन्दा सजिलो क्वेसन्स हो है त यसमा धेरै टाउको दुखाउनै पर्दैन तपाईले खाली यसमा किवर्ड खोज्नुस् अनि त्यो किवर्ड चाहिँ सेन्टेन्समा कहाँनिर आएको छ सेन्टेन्समा त्यहाँ मार्किङ गर्दै जानुस् जुन सेन्टेन्स खोज्दै हुनुहुन्छ त्यही चाहिँ प्याराग्राफमा मार्किङ गर्नुस् अनि त्यसपछि कुन चाहिँ पहिला आएको छ त्यो करेक्ट अर्डर चाहिँ हामीले अहिले भनेको जस्तै गरेर लेख्नु भयो भने तपाईको स्कोर पर्फेक्ट 5 मार्क्स आउँछ थ्याङ्क यू फर वाचिङ यसैसँग रिलेटेड अरू पनि धेरै मेटेरियल मेरो च्यानलमा हालिसकेको छ त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ तपाईँलाई एससी क्वेसन्सको कुनै पनि क्वेसन्समा कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा लेख्नुहोस् र म त्योसँग रिलेटेड भिडियो बनाउने छु थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू फर वाचिङ किप लर्निङ